श्रीनगरको कुपवाडामा देश रक्षा गर्दा गर्दै शहीद बनेका पुसुङबिङ निवासी विधान घिसिङको आज पूर्ण सम्मानका साथ अन्तिम संस्कार सम्पन्न गरियो। भारतीय सेनाका जवानहरूले गार्ड अफ अनर प्रदान गरेपछि उनको अन्तिम संस्कार गरिएको थियो। गत 21 सेप्टेम्बरको दिन दुश्मनको आक्रमणमा परेर घिसिङ शहीद बनेका थिए, जसको शव हिजो आफ्नो पैतृक थलोमा ल्याएको थियो भने आज पूर्ण सम्मानका साथ उनको अन्तिम संस्कार सम्पन्न गरिएको हो। यस अवसरमा उनलाई श्रद्धाञ्जली अर्पण गर्न गोजा मोमो अध्यक्ष विमल गुरुङ, गोडा मोमो अध्यक्ष मन घिसिङका साथै अन्य पार्टीका शीर्ष नेताहरू पनि आएका थिए। के बातहरू भएको थियो होला तपाईँ? 19 तारिक बेलुका गर्थ्यो, उसले जहिले पनि फोन ड्युटी सकेर गर्थ्यो र त्यो दिन पनि यस्तै 6 बजीतिर गरेको थियो र गरेर जहिले पनि नानी सोध्थ्यो, नानी कहाँ छ, के गर्दैछ, के आज के खानाहरू खायो, त्यस्तै सोध्थ्यो उसले। त्यो दिन पनि उसले त्यसरी नै नानीलाई सोध्यो र नानीहरूसँग बात पनि भयो उसको। उहाँ कहिले आउनुभएको थियो लास्टचोटि? अप्रेलमा थियो उहाँको, दसैँमा चाहिँ आउँछु भन्नुभएको थियो। म सर्वप्रथम मिडियाहरूको धन्यवाद दिन चाहन्छु, साथसाथै जति पनि आदमी सेक्सनहरू जति पनि आज काम गरेर यो गाउँमा एउटा बहुत राम्रो कुराहरू गरेर राम्रो चिजहरू गरेर देखाइदिनु भयो र म यही कुरा भन्न चाहन्छु, आज मेरो छोरा मेरो घरको लागि सहीद भएको छैन, ऊ सहीद भएको छ एउटा गोटा देशको लागि र म फेरि सबैलाई आज जति पनि आएको थियो, जति पनि मेरो उयोमा सहमा यात्रामा सामेल भयो उहाँलाई बहुत बहुत मुरी मैले धन्यवाद दिन्छु। बाँकी मेरो भन्नु अहिले मेरो अलिक चान्स ठिक भएको छैन। आज तपाईँलाई यहाँ तपाईँहरू विधानको उसमा फ्युनरलमा आर्मीबाट ठुल्ठुलो अफसरहरू पनि आउनु भएको थियो होइन, तपाईँहरूसँग भेटघाट गरेर के कस्तो आश्वासनहरू दिनुभयो उहाँलाई? मैले भनेको विधान जति बेला सर्भिसमा थियो, जब सर्भिसमा हुँदाखेरि चाहिँ सब कुछ ढाक्छ भन्थ्यो उसको तलबबाट बिहेबाट, र अहिले अब एक्लो भयो, उसको दुईवटा नानीहरू छ, अन्त उसको लागि नोकरी हर चिजको बन्दोबस्त चाहिँ उहाँहरूले गरिदिएको हुनुहुन्छ सर भन्दा चाहिँ म एकदम 90% नै
गराइन्छु, एउटा नक्कली चाहिँ गराइन्छु भनेर भन्नुभएको छ। विधान तामाङ र उसको साथ एक जेसियो दसवाल लगभग एक बजे करिब नेपाली एक बजे करिब उहाँदेखि एडिपी निक्लेको हो पेट्रोलिङ। पेट्रोलिङमा जाँदाखेरि कमसेकम एलसीबाट कमसेकम 400-500 मिटर अचानक फायर खोल्यो, जसमा कि हाम्रो 3 जवानलाई गोली लागेको छ, जसमा 2 जवान अहिलेसम्म इन्जुर्ड छ, उहाँको ट्रिटमेन्ट उहाँ चल्दैछ 92 बेसमा, र 1 जवान मेरो भाइ जो कि चेस्टमा गोली लाग्नुको कारण उहाँलाई रिलिफ गर्नको लागि पनि काफी समय लाग्यो, किनकि जहाँ जुन ठाउँमा गोली लागेको इन्सिडेन्ट भयो त्यहाँदेखि लगभग कमसेकम 3 किलोमिटर टाढो जो है त्यसलाई इन्जुर रिलिफ गरेर ल्याउनु पर्थ्यो। त्यसलाई ल्याउँदा ल्याउँदा पनि लगभग 90% चेस्टमा गोली लाग्नुको कारण ब्लिडिङ पनि काफी भइसकेको थियो, र त्यसले गर्दा उहाँको बाटोमा नै मृत्यु हुनुभयो। तपाईँले त अब उताबाट नै बडी लिएर आउनुभयो दार्जिलिङ घरसम्मै, होइन? त्यो के कस्तो आर्मीबाट के कस्तो सुविस्ता पाउनुभयो तपाईँले, फेसिलिटिजहरू भन्नुहोस्। सबसे पहिला उहाँलाई रिलिभ गरेर ल्याएको हो द्रुपुन्ला एमएसमा मिलिट्री हस्पिटल, उहाँको दम तोडिसकेको थियो। उसको बाद फेरि अगले दिन लगभग 11 बजे 92 बेस हस्पिटललाई रिलिफ भयो, र 92 बेस हस्पिटलमा पुरा पोस्टमार्टम हुनुको बाद उहाँबाट फेरि पुरा डकुमेन्टेसनको साथ उहाँलाई रिलिफ गर्नुभयो। यसको बिचमा 92 बेस हस्पिटलमा जब डेड बडी बडीलाई बाहिर निकाल्यो त्यति बेला पनि पुरा सम्मानको साथ र संविधानको साथ उहाँलाई यहाँदेखि निकाल्नुभयो। उसको बाद जब एयरपोर्टमा आइपुग्यौँ, एयरपोर्टमा इन्डिगोमा जुन फ्लाइटमा हामी आयौँ त्यही फ्लाइटमा पनि चढ्नुभन्दा अगाडि सत्कारको साथ एउटा नेसनल फ्लाग लगाएर धेरै ठुल्ठुलो अफसरहरू आएर उहाँलाई उहाँ चढाएर हामीले ल्याएको। तपाईँ पनि विधानकै बटालियनकै हुनुहुन्छ, होइन? तपाईँलाई कस्तो स्टाइल इन्फर्मेसन खबर कसरी पाउनुभयो तपाईँले? हेर्नुहोस्, म पनि लगभग बिहानीको त्यही दिनको बिहानी 6 बजे म पनि एक झेसी र 10 जवानलाई लिएर म पनि पेट्रोलिङ गएको थिएँ। लगभग हाम्रो 46 घन्टाको पेट्रोलिङ थियो, त्यसमा म पनि गइसकेको थिएँ। र लगभग यो इन्सिडेन्ट भएको हो लगभग 3 बजे करिब, त मलाई इन्फर्मेसन आयो लगभग 6 बजे कि झट्टै तपाईँ तल झर्दिनु भनेर। तब म हामी जब सिओबी कम्पनीमा आयौँ तब हामीलाई कम्पनी कमान्डर साहबले हामीलाई भने कि 28 आवरमा जुन मेरो भाइ छ उहाँको इन्सिडेन्ट भएको छ र छिटोभन्दा छिटो तपाईँले एमएसमा पुग्नुपर्छ। म त्यही राति नै लगभग 10:30 बजे एमएसमा पुगेको थिएँ र बडीलाई आइडेन्टिफाइड गरेँ, मेरो भाइ थियो र डेड घोषित गरिसकेको थियो। उसको बाद फेरि हामीले आगेको प्रोसेस गऱ्यौँ। यहाँ सुन्नुमा आउँदैछ कि उहाँले त आर्मीबाट रिटायर पाइसक्नु भएको थियो, होइन? फेरि उसलाई उहाँले रिजोइनिङ के पोस्ट रिसर्भिसमेन्ट उसमा, त्यसको बारेमा अलिक जानकारी गरिदिनुहोस् न। एक्चुली भाइको सर्भिस अझ थियो, रिटायरमेन्ट त लिएको होइन उहाँले। एक्चुली एउटा जो टेस्ट जो प्रमोसनको त्यो टेस्ट छोडेको थियो, तर नेक्स्ट टेस्टमा चाहिँ ऊ बसेर फेरि आफ्नो नाइट क्याडर पास गरेको थियो। पास गर्नुको बाद फिलहाल 1 महिना अगाडि उहाँले हवलदार पोस्टको लागि प्रमोसनको लागि पनि क्याडर गरेर भर्खर पल्टनमा यस म यही कहन चाहता हुँ। त्यसका साथ 2 जवान जो इन्जुर्ड भएको थियो जो अघि 92 बजे एडीपी निकला था जिसमें से 3 जवान को जो है गोली लगी है और 2 इंजर्ड है अभी तक, ट्रीटमेंट चल रहा है उनका। तो एक जवान हमारा भाई जो कहाँ पर होते एग्जैक्ट कौन सा जगह पर हुआ था? और ये श्रीनगर कुपवाड़ा डिस्ट्रिक्ट का ललाव एक जगह है, वहाँ से लगभग एलसी में लगभग 700-800 मीटर एलसी से बाद वहाँ पे फायर हुआ और ये इंसिडेंट हुआ।